प्रभुलाई ग्रहण गरेपछि सबै कुराको र मानिसको भ्रष्टताको स्रोत के हो भन्ने मैले बाइबलबाट सिकेँ। मैले यहोवा परमेश्वरले व्यवस्था जारी गर्नुभएको, प्रभु येशूले भूतहरू धपाउनु भएको, रोगीहरूलाई निको पार्नु भएको, मानिसलाई प्रशस्त अनुग्रह दिनुभएको र मानव जातिलाई पापमुक्त पार्न पाप बलि आफै बन्नुभएको बारेमा जाने। बाइबलबाट मैले प्रभुको मुक्तिको बारेमा बुझेँ र म हरेक दिन पढ्ने गर्थेँ। हाम्रो पास्टरले भन्ने गर्थे, दुवै करार पूर्ण छन् र तिनमा परमेश्वरका सबै वचनहरू छन्। त्यसैले हामी बाइबलबाट बाहिर कहिल्यै जानु हुँदैन। मैले विश्वास गरेँ। 2016 को मार्च महिनामा म काकाको छोरासँग बाहिर गएको बेला मैले एकजना ब्रदरलाई भेटेँ। कुराकानी गर्ने क्रममा उनले मलाई प्रभु येशू देहमा फर्केर आइसक्नु भएको सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँले न्यायको काम गरिरहनु भएको छ भनेर बताए। यसो भन्दै उनले आफ्नो झोलाबाट एउटा किताब निकालेर यसमा आखिरी दिनहरूमा परमेश्वरद्वारा व्यक्त सत्यताहरू रहेको बताए। मैले हेरेँ, खोलमा थुमाद्वारा खोलिएको चर्मपत्र लेखिएको रहेछ। म त छक्कै परेँ। मैले त्यो किताब पहिले देखेको थिइनँ। मैले सोचेँ, उनले भने जस्तो यो सबै परमेश्वरका वचन कसरी हुन सक्छ? बाइबलमा मात्रै परमेश्वरका वचनहरू छन्, अरू पुस्तकमा कसरी हुन सक्छन्? पास्टरले हामीलाई सधैँ परमेश्वरका वचनहरू बाइबलमा नै छन् र बाइबल बाहिरको कुरा प्रभुको मार्गबाट बाहिर जान्छ र त्यो विधर्म हो भन्ने गर्थे। त्यही बेला मैले आखिरी दिनहरूमा झुटो शिक्षाहरू देखा पर्छन् र सबैभन्दा राम्रो सुरक्षा भनेको त्यस्ता मानिसहरूबाट टाढा बस्नु र तिनको पुस्तक नपढ्नु हो भनेर पास्टरले भनेको कुरा सम्झेँ। त्यसपछि म सतर्क नभई रहन सकिनँ र थाहै नपाई मैले उनको कुरा सुन्न छोडेछु। तर भतिजलाई उनको संगति र गवाही राम्रो लाग्यो। उसले थुमाद्वारा खोलिएको चर्मपत्र पढ्न र परमेश्वरको नयाँ कामको बारेमा बुझ्न चाहेको बतायो। यो सुनेर म चकित भएँ। मैले सोचेँ, कसरी तिमी सहमत हुन सक्छौ? के पास्टरले परमेश्वरका सबै वचनहरू बाइबलमा नै छन् भनेको बिर्स्यौ? मैले कुनै कुरालाई पत्याइनँ। मैले उसलाई यस्तो कुराको खोजिनिदो नगर्नु भनी भने, तर उसले मानेन। बरु मलाई पनि यसको बारेमा बुझ्न भन्यो। ऊ विश्वासी भएको दशकौं भएको थियो। उसले राम्ररी बाइबल बुझेको थियो र विश्वासमा दरिलो थियो। मैले जबरजस्ती गर्न चाहिनँ। सबैले आफै निर्णय गर्न सक्छन्। हो त। त्यहाँदेखि उसले सधैँ थुमाद्वारा खोलिएको चर्मपत्रको अन्तर्दृष्टि बारेमा बताउन थाल्यो र मलाई पनि पढ्न आग्रह गर्यो। पास्टरले भनेका कुराहरू सम्झेपछि मलाई आँट आएन। मैले दृढता साथ भने, मलाई आग्रह गर्न छोड, तिम्रो विश्वास तिमीसँग छ, मेरो मैसँग। त्यसैले म प्रभुप्रति विश्वासयोग्य भइरहेको ठान्दै मेरो धारणाहरूमा लागिरहेँ। केही समयपछि नै एकजना इसाई साथीले खुसी हुँदै मलाई पवित्र आत्माको काम भएको मण्डली भेटेको छु र तिनीहरूको प्रवचनहरू ज्ञानवर्धक हुन्छन् भन्यो। उसको विश्वासमा रहेको अन्योलताहरू समाधान भएका थिए र म पनि जानुपर्छ भनेर उसलाई लागेको थियो। मलाई त्यो मण्डलीप्रति साँच्चै जिज्ञासा जाग्यो। त्यसैले मैले सोधेँ, कुन मण्डली हो? उसले भन्यो, सर्वशक्तिमान परमेश्वरको मण्डली। म छक्क परेँ अनि सोचेँ, त्यो मण्डलीसँग सत्यता छ भने के गर्ने? किन मेरो आफन्तहरूले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न थालेका छन्? के मैले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कामको अनुसन्धान गर्नुपर्ने हो? के मेरा दृष्टिकोणहरू गलत हुन सक्छन्? मैले प्रभुलाई अगुवाईको लागि प्रार्थना गरेँ। पछि मेरो भतिजले फेरि मलाई सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त गर्नुभएको छ। हामीलाई थाहा नभएका रहस्यहरू प्रकट गर्नुभएको छ। शैतानले कसरी मानिसहरूलाई भ्रष्ट तुल्याउँछ, परमेश्वरले मानव जातिलाई मुक्ति दिन कसरी चरणबद्ध रूपमा काम गर्नुहुन्छ, कसरी आफ्नो पापी प्रकृतिलाई शुद्ध पार्ने जस्ता कुरा भन्दै परमेश्वरको आखिरी दिनहरूको कामको बारेमा उल्लेख गर्यो। उसले ती वचनहरूमा 20 वर्षको अवधिमा प्राप्त गरेको भन्दा धेरै कुरा प्राप्त गरेको भन्यो।
उसले सर्वशक्तिमान परमेश्वरका वचनहरूले पवित्र आत्माले मण्डलीहरूसँग वचन बोल्नुहुने अगमवाणी पूरा गर्छ भनी भन्यो। उहाँ बेरिएको चर्मपत्र खोल्ने थुमा हुनुहुन्छ। उसले मलाई पनि जान आग्रह गर्यो। संगति बाँड्ने क्रममा एउटा गाध धन भेटेको जस्तै ऊ अत्यन्तै खुसी देखिन्थ्यो। सर्वशक्तिमान परमेश्वरको मण्डलीमा सत्यता होला भन्ने लागेर मैले जाने निर्णय गरेँ। एकदम राम्रो। परमेश्वरलाई धन्यवाद। हो। भोलिपल्ट मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्यहरूसँग भेटेँ। सुरुदेखि नै मैले मेरो अन्योलताको बारेमा बताएँ। मेरो पास्टरले बाइबलभन्दा बाहिरको कुनै कुरामा परमेश्वरको वचन हुँदैन र यसभन्दा बाहिरको कुनै कुरा विधर्म हो। तपाईहरूले कसरी यो पुस्तकभित्र परमेश्वरको वचन मात्र छ भन्न सक्नुहुन्छ? ब्रदर झाङले मसँग यो संगति बाँडे। उनले भने, धर्ममा रहेकाहरूले सोध्छन् परमेश्वरका सबै वचनहरू बाइबलमा मात्रै भेट्टाउन सकिन्छ। तर के त्यो तथ्य हो? होइन। परमेश्वरले कहिले उहाँका सबै वचनहरू बाइबलमा नै छन् भनेर भन्नुभयो? भन्नुभएन। बाइबल बाहिर जानु विधर्म हो भन्नुभएको छ? कहिले भन्नुभएको छैन। बाइबल बुझेका मानिसहरूलाई 2 करारहरू प्रभुको स्वर्गारोहणपछि सङ्कलित गरिएको थियो भन्ने थाहा छ। सुरुमा परमेश्वरको काम अनि धर्मशास्त्र आएको थियो, अथवा हरेक युगमा उहाँको काम धर्मशास्त्रका खण्डहरूमा आधारित छैन। हो त। त्यो बेला यहोवा परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट निकाल्नुहुँदा के तिनीहरूको धर्मशास्त्र अनुसार व्यवस्था र आज्ञाहरू जारी गर्नुभयो? गर्नु भएन। त्यो बेला धर्मशास्त्रका पुस्तकहरू थिएनन्। वास्तवमै हो। अनुग्रहको युगमा प्रभु येशूको काम पश्चातापको मार्ग फैलाउनु, शत्रुलाई पनि आफैलाई जस्तै प्रेम गर्न र क्षमा गर्न मानिसहरूलाई सिकाउनु थियो। उहाँले सबात दिनमा पनि बिरामीलाई निको पार्नुभयो। के यो पुरानो करारको आधारित थियो? थिएन। प्रभु येशूका काम र वचनहरूको बारेमा पुरानो करारमा थिएन र मानव जातिप्रति परमेश्वरका मापदण्डहरू अर्थात् आज्ञाका कुराहरूसँग बाजिएका थिए। जस्तै आँखाको बदला आँखा, दाँतको बदला दाँत, पापपछि बलिदान दिनु र सबात दिनमा विश्राम लिनु हो। हामीले मानिसको दृष्टिकोण लिएर परमेश्वरका वचनहरू बाइबलभन्दा बाहिर हुँदैन भन्ने मान्यौँ भने के हामीले प्रभुको कामलाई दोष दिइरहेको हुँदैन र? हुन्थ्यौ। ठिक भन्नुभयो। वास्तवमै हो। परमेश्वर सधैँ नयाँ हुनुहुन्छ र उहाँको काम सधैँ अघि बढिरहेको हुन्छ। उहाँले आफ्नो काम बाइबलका वचनहरू अनुसार गर्नुहुन्न। आफ्ना अनुयायीहरूलाई अगुवाई गर्ने मार्ग यसमा खोज्नुहुन्न। उहाँ नयाँ काम गर्न र मानिसहरूलाई नयाँ मार्गमा डोर्याउन बाइबल बाहिर जानुहुन्छ। त्यो सबै साँचो हो। परमेश्वर सबातका मात्र होइन, बाइबलका पनि प्रभु हुनुहुन्छ। उहाँसँग बाइबलभन्दा बाहिर जाने उहाँको व्यवस्थापन योजना र मानव जातिको आवश्यकताको आधारमा नयाँ काम गर्दै मानव जातिलाई अगुवाई गर्ने अधिकार छ। ठिक भन्नुभयो। त्यसो भए हामीले कसरी हाम्रा धारणा र कल्पनाहरू अनुसार परमेश्वरका काम र वचनहरूलाई बाइबलमा सीमित गर्न सक्छौँ? कसरी परमेश्वरले बाइबलभन्दा बाहिर काम गर्न सक्नुहुन्न भनी भन्न सक्छौँ? हामीले त्यसो भन्न सक्दैनौँ। ब्रदर झाङको संगतिद्वारा म साँच्चै नै चकित भएँ। मेरो विश्वास अवधिमा त्यस्तो ज्ञानी कुरा कहिल्यै सुनेको थिइनँ। परमेश्वर सधैँ नयाँ हुनुहुन्छ र उहाँका काम र वचनहरू बाइबलमा आधारित छैनन्, बरु उहाँको व्यवस्थापनको कामका आवश्यकताहरूमा आधारित छन्। त्यो संगति बाइबल र ठीक हो। परमेश्वरको काम अनुरूप थियो। ठीक हो। कसरी तिनीहरूले यति धेरै कुरा बुझ्न सके? मेरो चिन्ताहरूलाई अनुभव गरेर ब्रदर झाङ रोकिए। त्यसपछि भने, हाम्रा बुझाइहरू सर्वशक्तिमान परमेश्वरका वचनहरूबाट आएका हुन्। उहाँका आखिरी दिनहरूको वचनहरूले परमेश्वरको कामका सत्यता र रहस्यहरूलाई प्रकट गरेका छन्। अनि तिनले उहाँका वचनहरू पढे। हेरौँ है त। एकदम राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, येशूको समयमा येशूले यहुदीहरू र उहाँको पछि लाग्नेहरू सबैलाई त्यस बेला उहाँमा भएको पवित्र आत्माको काम अनुसार डोर्याउनु भयो। उहाँले बाइबललाई उहाँको कामको आधारको रूपमा लिनु भएन, तर उहाँको काम अनुसार बोल्नु भयो। उहाँले बाइबलले भनेको कुरामा ध्यान दिनु भएन, न त उहाँले आफ्ना अनुयायीहरूलाई डोर्याउने तरिका नै खोज्नुभयो। उहाँले काम गर्न थाल्नु भएदेखि नै
पश्चातापको मार्ग फैलाउनुभयो। एउटा यस्तो वचन जसको बारेमा पुरानो करारका अगमवाणीहरूमा एउटै पनि उल्लेख गरिएको थिएन। उहाँले केवल बाइबल अनुसार काम गर्नु भएन भन्ने मात्र होइन, तर उहाँले एउटा नयाँ बाटोमा पनि हिँडाउनुभयो र नयाँ काम पनि गर्नुभयो। उहाँले प्रचार गर्नुहुँदा कहिले पनि बाइबलको उल्लेख गर्नु भएन। व्यवस्थाको युगको अवधिमा कसैले पनि उहाँले जस्तो बिरामीहरूलाई निको पार्ने र दुष्टात्माहरू निकाल्ने आश्चर्य कर्महरू गर्न सकेको थिएनन्। त्यसरी नै उहाँको काम, शिक्षा अनि उहाँका वचनहरूको अधिकार र शक्ति व्यवस्थाको युगको कुनै पनि व्यक्तिको भन्दा उत्तम थियो। येशूले केवल उहाँको नयाँ काम गर्नुभयो र धेरै मानिसहरूले बाइबल प्रयोग गर्दै उहाँको निन्दा गरे पनि र उहाँलाई क्रुसमा टाङ्न पुरानो करार प्रयोग गरे पनि उहाँको काम पुरानो करारको भन्दा उत्तम थियो। यदि यस्तो थिएन भने मानिसहरूले किन उहाँलाई क्रुसमा टाङ्थे? के पुरानो करारमा उहाँको शिक्षा, बिरामीलाई निको पार्ने र दुष्टात्माहरूलाई धपाउने उहाँको क्षमताको बारेमा केही नभनिएकोले गर्दा होइन र? मानिसहरूको नजरमा उहाँको कामको कुनै आधार नभएको र त्यहाँ धेरै कुरा पुरानो करारको विवरणसँग नमिलेको जस्तो देखिन्थ्यो। के यो मानिसको गल्ती थिएन र? के परमेश्वरको कामका निम्ति सिद्धान्त प्रयोग गर्नु आवश्यक हुन्छ? के परमेश्वरको काम अगम वक्ताहरूका अगम वाणी अनुसार हुनै पर्छ? त्यसो भए ठुलो को हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुन सक्छ? के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन शबात दिन पालना गर्नु भएन? यदि उहाँले शबात दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि शबात दिन किन पालना गर्नु भएन? तर बरु खुट्टा धोइदिनुभयो, शिर ढाक्नुभयो, रोटी भाँच्नुभयो र दाखरस पिउनुभयो। के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र? यदि येशूले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल? त्यो तँलाई थाहा हुनुपर्छ। शबातका प्रभु हुनुभएकोले के उहाँ बाइबलका परम प्रभु पनि हुन सक्नुहुने थिएन र? आमेन। आमेन। परमेश्वरका वचनहरूद्वारा म विश्वस्त भएँ। वास्तवमै परमेश्वरले सबै थोकमाथि शासन गर्नुहुन्छ। उहाँसँग आफूले चाहे अनुसार काम गर्ने स्वतन्त्रता छ। उहाँको कामलाई बाइबलमा सीमित गर्ने कुनै अधिकार हामीसँग छैन। हो, मलाई यो कुरामा विश्वास भए पनि मैले बाइबललाई पूजा गरिरहेको र मेरा धारणाहरूलाई त्याग्न नसकेको अनुभव गरेँ। त्यसपछि के भयो? धेरै धैर्यतापछि तिनीहरूले आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने कामबारे बाइबल पदहरू भेट्टाएछन्, जस्तै प्रभु येशूका यी अगमवाणीहरू। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि उहाँ अर्थात् सत्यका आत्मा आउनु भएपछि तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनभने उहाँले आफ्नो तर्फबाट नभएर जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुराहरू देखाउनुहुनेछ। आमेन। त्यसपछि यूहन्ना 12:47 - 48 कुनै मानिसले मेरो वचन सुने पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिन, किनकि म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। आमेन। प्रभु येशूले आखिरी दिनहरूमा न्यायको काम गर्न सत्यताहरू व्यक्त गर्छु भन्नुभएको छ। बाइबलमा यो अगमवाणी दिइएको छ, किनकि परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। तिनीहरूको सङ्गति तर्कसङ्गत थियो र मैले ती कुराप्रति सहमति जनाए पनि म गलत भएको स्वीकार्न तयार थिइनँ। घर आएपछि मैले हतार हतार बाइबल पल्टाएँ र तिनीहरूले उद्धृत गरेका सबै पदहरूलाई जाँचे।
तिनीहरूले बताएको परमेश्वरको आखिरी दिनहरूको न्यायको कामको बारेमा बाइबलमा अगमवाणी गरिएको रहेछ। हो। म छक्क परेँ र मनमा नै सोधेँ, सर्वशक्तिमान परमेश्वर नै फर्कनु भएका प्रभु भएमा के गर्ने? त्यसपछि मैले परमेश्वरसँग प्रार्थना गरेँ, हे प्रभु, दाजुभाइ दिदी बहिनीहरूले मसँग बाँडेका सङ्गतिले मलाई अन्तर्दृष्टि दियो। सर्वशक्तिमान परमेश्वरका वचन अख्तियारपूर्ण र मानवले बोल्न नसक्ने थिए। अनि सर्वशक्तिमान परमेश्वरका वचनहरूले मैले वर्षौंसम्म बाइबल पढेर नबुझेको सत्यका रहस्यहरूलाई प्रकट गरिदिए। प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनु भएको हो होइन भन्नेमा म निश्चित हुन सकिनँ। बिन्ती छ, मलाई अगुवाई गर्नुहोस्। आमेन। भोलिपल्ट तिनीहरूले मलाई बाइबल सम्बन्धी रहस्यको खुलासा नामक सुसमाचारीय चलचित्र देखाए र यसमा एकजना ब्रदरले मुख्य पात्रको परमेश्वरका वचनहरू बाइबलभन्दा बाहिर हुँदैन, अरू कुनै कुरा विधर्म हो भन्ने विचारमा सङ्गति बाँड्छन्। उनले भनेको कुराले मेरो हृदय छोयो। त्यसो भए उनले के भने त? हो। ती ब्रदरले भने बाइबललाई सङ्कलित गर्ने क्रममा सम्पादकहरूले कतिपय भाग हटाएको र आफूबीचको विवादको कारण अगमवक्ताहरूले भनेका परमेश्वरका कतिपय वचनहरूलाई पुरानो करारमा पूर्ण रूपमा समावेश गरिएको थिएन। त्यो सबैलाई थाहा छ। त्यसैले कसरी परमेश्वरका सबै वचन बाइबलमा मात्रै छ भन्न सक्छौँ? हामीले त्यसो भन्न सक्दैनौँ। के अगमवक्ताहरूका छुटाइएका अगमवाणीहरू परमेश्वरका वचनहरू थिएनन्? प्रभु येशूले नयाँ करारमा भन्दा धेरै वचन बोल्नु भएको थियो। खासमा प्रभु येशूले काम गर्नुभएको 3 वर्षभन्दा बढी अवधिमा उहाँका वचन वा प्रचारका कुरा सुसमाचारको 4 पुस्तकमा लेखिएको भन्दा कति धेरै थियो हामीलाई थाहा छैन। यूहन्नाको सुसमाचारमा यसो भनिएको छ, येशूले गर्नुभएको अरू धेरै कुराहरूलाई एक एक गरी लेखिएमा मलाई लाग्छ कि ती पुस्तकहरू संसारभरिमा पनि अटाउन सक्दैन थियो। हो, ठिक भन्नुभयो। यसले प्रभु येशूका काम र वचनहरू सबैलाई नयाँ करारमा समावेश नगरिएको प्रमाणित गर्छ। परमेश्वरका वचनहरूको अत्यन्तै सानो भाग बाइबलले उहाँका सबै कुरालाई समावेश गर्दैन। त्यसैले बाइबलभन्दा बाहिर परमेश्वरका सबै कुरा विधर्म हो भन्ने भनाइ तथ्यहरू अनुरूप छैन र यो निराधार कुरा हो। हो त। यो हेरेपछि मैले सोचेँ, त्यो साँचो कुरा हो। यहोवा परमेश्वरका सबै वचनहरू पुरानो करारमा छैनन्। सोच, उहाँले शताब्दीौँसम्म मानिसहरूको जीवन अगुवाई गर्नुभयो। अगमवक्ताका लागि उहाँका वचनहरू बाइबलमा भएका वचनहरू मात्रै होइनन्। प्रभु येशूले 3 वर्षभन्दा बढी प्रचार गर्नुभयो। सुसमाचारका 4 पुस्तकले उहाँका सबै वचन कसरी समेट्न सक्थ्यो? मैले चाँडै निष्कर्ष ननिकाली होशियार हुनुपर्छ। त्यसैले उत्सुकताको साथ मैले हेरिरहेँ। चलचित्रका ब्रदरले भन्दै गए, यसभन्दा अघि हाम्रो विश्वासमा बाइबल पढेका छौँ, तर बाइबलको वास्तविकता बुझेका छैनौँ। अहिले सर्वशक्तिमान परमेश्वरका वचनहरूले यो देखाएका छन्। हामी भिडियो हेरौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन। यो परमेश्वरको कार्यको ऐतिहासिक अभिलेख र परमेश्वरको कार्यको अघिल्लो 2 चरणको प्रमाण भन्दा बढी केही पनि होइन र यसले तँलाई परमेश्वरको कार्यको उद्देश्यको बारेमा कुनै समझ प्रदान गर्दैन। यसले व्यवस्थाको युग र अनुग्रहको युगको अवधिको परमेश्वरको कामको 2 चरणहरूलाई प्रस्तुत गर्दछ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ। पुरानो करारले इस्रायलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्मको यहोवाको कार्यको इतिहासलाई वर्णन गर्दछ। नयाँ करारले पृथ्वीमा येशूले गर्नुभएका कामहरूको अभिलेख राख्दछ, जुन सुसमाचारका 4 पुस्तकहरूमा साथै पावलको काममा पनि छ। के ती ऐतिहासिक अभिलेखहरू होइनन् र? विगतका कुराहरूलाई आज फर्काएर ल्याउँदा ती इतिहास बन्छन् र ती जति सत्य र वास्तविक भए पनि ती इतिहास नै हुन् र इतिहासले वर्तमानलाई सम्बोधन गर्न सक्दैन, किनभने परमेश्वरले इतिहासलाई फर्केर हेर्नुहुन्न। यसैले
यदि तैँले केवल बाइबललाई मात्र बुझ्छस् र आज परमेश्वरले गर्नुहुने कामको बारेमा केही बुझ्दैनस् भने, र यदि तँ परमेश्वरमा विश्वास त गर्छस् तर पवित्र आत्माको काम खोज्दैनस् भने, परमेश्वर खोज्नुको अर्थ के हो भन्ने तँलाई थाहा छैन। यदि तँ इस्राएलको इतिहासको अध्ययन गर्न, परमेश्वरको आकाश र पृथ्वी सृष्टि गर्नुभएको इतिहासको अनुसन्धान गर्नका लागि बाइबल पढ्छस् भने तैँले परमेश्वरमा विश्वास गर्दैनस्। तर आज तैँले परमेश्वरमा विश्वास गर्ने र जीवनको पछि लाग्ने हुनाले तैँले परमेश्वरको ज्ञानको खोजी गर्ने र मरिसकेका अक्षरहरू र धर्म सिद्धान्तहरू वा इतिहासलाई बुझ्ने प्रयासको पछि नलाग्ने हुनाले तैँले आजको परमेश्वरको इच्छा खोज्नुपर्छ र तैँले पवित्र आत्माको कामको दिशा खोज्नुपर्छ। यदि तँ पुरातत्त्वविद होस् भने तैँले बाइबल पढ्न सक्ने थिइस्, तर तँ पुरातत्त्वविद होइनस्। तँ परमेश्वरमा विश्वास गर्नेहरू मध्ये एक होस् र तैँले आजको परमेश्वरको इच्छाको खोजी गर्नु नै उत्तम हुने थियो। आमेन। आमेन। त्यसपछि उनले यो संगति बाँडे, मानिसहरूले नै परमेश्वरका कामहरूको बारेमा लेखेका र उहाँको कामको पूर्णतापछि सबैलाई बाइबलमा समेटेका हुन्। बाइबल त परमेश्वरले विगतमा गर्नुभएको कामको ऐतिहासिक विवरण र उहाँको कामको गवाही मात्रै हो। यसले मानव जातिलाई मुक्ति दिने काममा परमेश्वरको स्थान लिन सक्दैन। बाइबलको परमेश्वरसँग तुलना हुँदैन। जीवनको साँचो स्रोत परमेश्वर नै हुनुहुन्छ र उहाँका वचनहरू जिउँदो पानीका असीमित स्रोत हुन्। जबकि बाइबल परमेश्वरको कामको ऐतिहासिक पुस्तक मात्रै हो, यसले उहाँका केही वचनहरू समेट्छ। बाइबललाई कसरी परमेश्वरको स्तरमा राख्न सकिन्छ? ठीक हो। परमेश्वर कहिल्यै पुरानो हुनुहुन्न। उहाँले हरेक युगमा नयाँ काम गर्नुहुन्छ र नयाँ वचन बोल्नुहुन्छ। हामी उहाँका विगतका वचनहरूमा नै अल्झिरहन्छौँ अनि परमेश्वरको नयाँ युगका काम र वचनहरूलाई दोष दिन्छौँ भने त्यो उहाँको विरोध गर्नु हो। ठीक हो। प्रभुले नयाँ काम गर्नुभएको र नयाँ वचनहरू बोल्नुभएको अनुग्रहको युगलाई नै लिउँ। यहुदी पुजारी साथै फरिसीहरू तिनीहरूका पुरानो पवित्र शास्त्रमा टाँसिरहे। ठीक हो। किनकि तिनीहरूले परमेश्वरको सबै काम र वचनहरू तिनमा समेटिएको सोच्थे। तिनीहरूले उहाँलाई क्रुजमा टाँगेर जघन्य पाप गरे। ठीक हो। अहिले सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त गरी न्यायको काम गर्नुहुन्छ जसको बाइबलमा विवरण नै छैन। त्यसैले यसले परमेश्वरको आखिरी दिनहरूका कामलाई प्रतिस्थापन गर्न सक्दैन। परमेश्वरका वर्तमान काम र वचनहरूलाई नस्वीकारी बाइबललाई नै मानिरहेमा मानिसहरूले आखिरी दिनहरूको मुक्ति पाउने छैनन्। तिनीहरू उहाँको नयाँ युगका कामले हट्नेछन्। ठीक हो, सही कुरा। मैले यसको बारेमा ध्यान दिएर विचार गरेँ। बाइबल परमेश्वरको कामको गवाही मात्रै हो। यसमा परमेश्वरका थोरै वचनहरू छन्। मैले सधैँ पास्टर र एल्डरहरूको कुरा सुन्थेँ र परमेश्वरका सबै वचनहरू बाइबलमा नै छन् भन्ने सोच्थेँ। तर त्यो धारणा मूर्ख र हास्यास्पद छ। ठीक हो। मानव जातिको मुक्तिको काम सधैँ अघि बढिरहन्छ। परमेश्वरका कामहरू पुरानो करारमा नै रहेको भए र उहाँले अनुग्रहको युगमा छुटकाराको काम नगर्नु भएको भए सबै व्यवस्थाभित्रै बाँचेका हुने थिए। जुन उल्लङ्घन गरेकोमा तिनीहरूलाई मृत्युदण्ड दिइन्थ्यो। त्यसपछि मानव जातिको अस्तित्व रहने थिएन। त्यो साँचो कुरा हो। आखिरी दिनहरूमा मानिसलाई न्याय गर्न प्रभु नफर्कनु भएको भए हामी सधैँ पापमा बाँचेका हुने थियौँ। परमेश्वर पवित्र हुनुहुन्छ, तब हामी फोहोरीले कसरी प्रभुको मुहार हेर्न सक्थ्यौँ र? हो त। यो सुसमाचारीय चलचित्र हेरिसकेपछि मैले त्यसका दृश्यहरूको बारेमा सोचेँ। मेरा पुराना दृष्टिकोणहरू सर्वशक्तिमान परमेश्वरका वचनहरूले कमजोर भए। मैले परमेश्वरका कामलाई अनुसन्धान गर्ने अठोट गरेँ। परमेश्वरलाई धन्यवाद। तिनीहरूले मलाई थुमाद्वारा खोलिएका चर्मपत्रको प्रतिलिपि पठाए। सर्वशक्तिमान परमेश्वरका वचनहरूले मेरा विचारहरू आशिषित हुने, मनसायहरू, अहङ्कार, छली र सत्यतालाई घृणा गर्ने,
मेरो भ्रष्ट स्वभावहरूलाई उदाङ्गो पारिदिए। मैले पढेपछि यी वचनहरू पवित्र आत्माबाट आएका हुन् भन्नेमा म निश्चित बने। परमेश्वरले मात्रै मानिसको मनको कुरा देख्न सक्नुहुन्छ र हाम्रो भ्रष्टतालाई खुलासा गर्न सक्नुहुन्छ। हो सर्वशक्तिमान परमेश्वरले धेरै सत्यताहरू व्यक्त गर्नुभएको छ, जस्तै मानव जातिको व्यवस्थापन गर्नुको उद्देश्य, उहाँको मुक्ति दिने कामको भित्री कथा, परमेश्वरप्रतिको साँचो विश्वास र समर्पणताका रहस्य, उहाँको राज्यमा को प्रवेश गर्न सक्छ र मेरो धार्मिक वर्षहरूमा मैले नसुनेका अरू धेरै सत्यताहरू। एकदम राम्रो। यसले मेरो आँखा खोलिदियो। सर्वशक्तिमान परमेश्वरका वचनहरूले प्रभु येशूले भन्नुभएको यो वचनलाई पूरा गर्छ। मैले भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। आमेन। अनि प्रकाशको पुस्तकको यो वचन र स्वर्गमा, पृथ्वीमाथि र मुनि कतै पनि त्यो पुस्तक खोल्न र हेर्न सक्ने कुनै मानिस थिएन। हेर, यहूदा कुलको सिंह दाउदको मूलले त्यो पुस्तक खोल्न र त्यसका 7वटा मोहरहरू खोल्नलाई जितेका छन्। आमेन। अब सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई शुद्ध हुन र मुक्ति पाउन चाहिने सत्यताहरू प्रकट गर्नुभएको छ। मैले आखिरी दिनहरूको बेरिएको चर्मपत्रमा यही लेखिएको र परमेश्वरको न्यायको काम रहेछ भन्ने स्पष्ट रूपमा देखेँ। हो, केही महिनासम्म सर्वशक्तिमान परमेश्वरका वचनहरूबाट मैले धार्मिकताको 10औं वर्षमा भन्दा धेरै सिकेँ। त्यो साँचो कुरा हो। मैले परमेश्वरका वचनहरू जिउँदो पानीका मुहान, हाम्रो भरण पोषणको अटुट आपूर्ति हुन् भन्ने देखेँ। सर्वशक्तिमान परमेश्वर नै फर्कनु भएका प्रभु येशू हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आमेन। म अत्यन्तै उत्साहित भएँ र मलाई धेरै पछुतो पनि भयो। मैले कसरी पास्टरको कुरा सुनेर बाइबलको पूजा गर्ने गरेको थिएँ, मेरा कल्पनाहरूको आधारमा परमेश्वरका वचनहरूलाई बाइबलमा सीमित गर्ने गरेको थिएँ, त्यसबारे विचार गरेँ। म अत्यन्तै जिद्दी थिएँ, तर परमेश्वरले मलाई हटाउनु भएन। दाजुभाइ दिदीबहिनीहरूको माध्यमद्वारा उहाँले मेरो ढोका ढकढक्याउनु भयो र प्रभुको पुनरागमनलाई नछुटोस् भनेर मलाई उहाँको आवाज सुन्न अगुवाई गर्नुभयो। सर्वशक्तिमान परमेश्वरको मुक्तिका लागि धन्यवाद। आमेन। परमेश्वरलाई धन्यवाद होस्।